नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम सम्वादमा। म उद्धवराज भेटुवाल। प्राइम सम्वादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। आजको छलफलमा हामी रक्तदाता दिवसमा केन्द्रित भएका छौँ। आज विश्व रक्तदाता दिवस, विश्व रक्तदाता दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम भइरहेको छ। रगतको समूहहरू पत्ता लगाउने कार्ल ल्यान्डस्टिनरको जन्मदिनको अवसरमा सन् 2004 विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा यो विश्व रक्तदाता दिवस मनाउने गरिन्छ। नेपालमा विश्व रक्तदाता दिवस मनाइरहँदा रक्तदानका विभिन्न विषयमा छलफल हुने गरेका छन्। रगतको विषयमा विभिन्न खालका बहस भइरहँदा केन्द्रीय रक्त सञ्चार सेवाले के कस्ता कामहरू गरिरहेको छ भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। यसका निम्ति हामीसँग छलफल गर्न केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकार उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आज विश्व रक्तदाता दिवस हामी मनाइरहेका छौँ। नेपालको सन्दर्भमा चाहिँ अहिले रगत सङ्कलन हुने र आवश्यकता अनुसार रगत चाहिँ त्यसको व्यवस्था हुनका लागि हाम्रो सबै संयन्त्रहरू ठिकठाकै चलिरहेको छ। हजुर, नेपालमा अब यो 53 वर्षको इतिहास भइसक्यो, तर यो रगत सङ्कलन गर्ने, रगत वितरण गर्ने क्रम जारी नै छ। तर तैपनि यदा कदा रगतको सर्टेज, रगत नपाउने त्यो पनि अझ भइ नै रहेछ। अब कारण चाहिँ अब रक्तदाता नै हामीले बढाउनु पर्ने, अनि एउटा त अहिले यो जुन हेल्थ फेसिलिटीहरू अहिले उपचारको क्रम पनि अब बढ्दो छ काठमाडौँ भ्यालीमा, अरू जिल्लाहरूमा पनि, जस्तो हर्टको केसेसहरू, डायलिसिस, अब इभन यो अर्ग्यान ट्रान्सप्लान्टको कुरा छ। अब यो भन्दा एउटा बिरामीलाई नै 15-16 म्यानेज गर्नुपर्ने अवस्था पनि छ। त्यसैले त्यो अनुसारले हामीले जति टार्गेट गर्छौँ, टार्गेट अनुसारले कहिलेकाहीँ रगत सङ्कलन पनि हुँदैन, त्यो हुँदाखेरि कठिनाइहरू छ। तर तैपनि सक्दो हामीले म्यानेज गरेर अस्पताल इकाइहरूबाट पनि कलेक्सन गर्ने, केन्द्रीय रक्त सञ्चार, अरू जिल्ला रक्त सञ्चार केन्द्रहरूबाट पनि यो सङ्कलन गर्ने र डिमान्डलाई मिट गर्नलाई चाहिँ पहल भइरहेको छ। जस्तो कति छ नेपालमा डिमान्ड, कस्तो हो रगतको अहिले यति बेला? नेपालमा भन्दाखेरि ओभरअलमा हामीले हेर्ने हो भने अराउन्ड हामी 1000 युनिट्स भन्छौँ देशभरि, एउटा चाहिँ डिमान्डको कुरा छ भने हामीले पर डे। अब केन्द्रीय रक्त सञ्चार सेवामा मात्रै भन्ने हो भने हाम्रो अराउन्ड चाहिँ नि 250 युनिट एभरेजमा डिमान्ड छ, र त्यसलाई पनि अब कहिलेकाहीँ म्याक्सिमम डिमान्ड हुन्छ। अब यस्तै एउटा ट्रान्सप्लान्ट अर्ग्यानको मात्रै ट्रान्सप्लान्ट गर्ने हो भने 55 युनिट्स हामीले रगत वितरण गरेको पनि छौँ। त्यसैले अब डिमान्ड र सप्लाई, अब डिमान्ड कति हुन्छ भन्ने इन एन एभरेज डे टु डेको त्यो त्यति फिगर छैन। अब हामीले म्याक्सिमम भन्दाखेरि 400 युनिट, मिनिमममा हामी 150-200 युनिटसम्म मिनिमम भन्छौँ, एभरेजमा चाहिँ 250 युनिट्स, 250 युनिट जस्तो। अनि रक्तदान भनेको त यो रगत भन्ने चिज बेच्ने कुरा होइन, यो स्वस्फूर्त रूपमा मान्छेले दान गर्ने कुरा, यसमा चाहिँ फोर्सफुल्ली हामीले कसैसँग रगत लिने भन्ने कुरा पनि हुँदैन। त्यसो भएको कारणले यो रक्तदाताहरूको चाहिँ सचेतना वा रक्तदाताहरूको त्यो सङ्ख्या चाहिँ कतिको वृद्धि भएको छ या के छ? हजुर, एभ्री इयर हामीले क्यालकुलेट गर्दाखेरि अराउन्ड 13% वृद्धि भएको छ, र अब डिमान्ड पनि त्यही अनुसारले हामीले टार्गेट चाहिँ लास्ट इयरको टार्गेट गरेर यति चाहिन्छ भनेर हामीले डे टु डेमा चाहिँ हामी अब अराउन्ड 200 युनिट्स मिनिमम पनि हामी कलेक्ट गर्नुपर्छ भनेर केन्द्रीय रक्त सञ्चारमा त्यसरी गरिरहेछौँ, र अरू अस्पतालहरूले पनि त्यही गरेर वर्षको एकपटक, दुईपटक, तिनपटकसम्म पनि रगत सङ्कलन गर्छ। र अब डे टु डे जस्तो शोध भर्ना गरेर पनि हुन्छ, यो भोलन्ट्री बेस हो डोनेसन भनेको, तर तैपनि हामीले रिप्लेसमेन्टमा चाहिँ अराउन्ड 15% चाहिँ हामीले रिप्लेस गर्नै परिरहेछ अहिले। भन्दाखेरि अब रगत नहुँदाखेरि बिरामीको आफन्तहरूलाई, अरू रक्तदाताहरूलाई पनि बोलाएर रक्तदान गराएर रगत वितरण गर्नुपर्नेछ। र चाहिँ नि हामीले यो मिनिमाइज गर्नलाई जस्तो अहिले टार्गेट चाहिने 18-25 वर्ष युथ ब्लड डोनर्सहरू, अब युथ क्लब भनेर छ अहिले, अब जस्तो Star 18 Stars अनि यो Club 25, ब्लड पोइन्ट नेपाल, युथ फर ब्लड, पनि विभिन्न यो युथ ग्रुपहरू छ, उनीहरूलाई पनि हामीले अलिकति अवेर र मोटिभेट गरिरहेछौँ। र चाहिँ नि अब जस्तो सङ्घ संस्थाले पनि वर्षको एकपटक भनिरहेको ठाउँमा हामीले कम्तीमा पनि दुईपटक, तिनपटक, चारपटक पनि गर्न सकिन्छ। एकजनाले वर्षको 4 रक्तदान गर्न सक्छ भने सबै सङ्घ संस्थालाई पनि हामीले त्यो रिक्वेस्ट गरेर अलिकति यसमा चाहिँ नि सबैको सहभागिता र त्यो चाहिँ अवेरनेस र अलिकति
त्यो बढ्दै गएको छ बढ्दै गएको छ तर बढ्दै गए तापनि अब यो उपचारको क्रम पनि बढ्दै गएको छ अहिले अब भर्खरै पनि यो डायलिसिसको कुराहरू इभन क्यान्सर ट्रिटमेन्ट केसेसहरूले पनि धेरै रगतको चाहिँ माग बढाइरहेको छ हर्ट केसेसहरू पनि यहीँ अहिले अपरेसन भइरहेको छ ओपन हर्टलाई मिनिमम पनि 16 युनिट चाहिँ डिमान्ड गर्नुहुन्छ होइन क्लिनिसियनहरूले त्यसमा तपाईँहरूको त यो प्रोसेस ब्लडको मात्रै कुरा भयो फ्रेस ब्लड यसमा गरिएको छैन एकदमै फ्रेस ब्लड पनि दिउँ फ्रेस ब्लड जस्तो 4-4 युनिटको कुरा हुन्छ उहाँहरूले स्टकमा राख्न खोज्नुहुन्छ सर्जनहरूले फ्रेस ब्लड पनि 4 युनिट जस्तो फ्रेस ब्लड त सकेसम्म हामी युज नगर्ने फ्रेस भनेको एउटा चाहिँ नि प्लेटिलेट्सको लागि फ्रेस ब्लड हो भने कम्पोनेन्टमा पनि अलिकति फोकस गरेर अब यो डिमान्ड र यो क्लिनिकल युज ब्लड सप्लाई सबैलाई चाहिँ अलिकति हामीले म्यानेज जेनरलाइज गरेर एउटा चाहिँ म्यानेज गर्नुपर्ने आवश्यकता पनि देखेको जस्तो तपाईँले यो प्रसङ्ग उठाइरहँदा कतिपय चाहिँ के भन्ने गर्छन् भने अस्पतालहरूले चाहिँ आवश्यकताभन्दा बढी रगत मगाइदिन्छन् जसका कारणले त्यो चाहिँ टाइमली त्यो रिटर्न हुँदैन जसका कारणले चाहिँ विभिन्न अस्पतालहरूमा चाहिँ ब्लड भइरहेको हुन्छ तर यहाँ केन्द्रीय रक्त सञ्चार सेवामा चाहिँ त्यसको अभाव भइरहेको हुन्छ त्यो समस्या हो होइन अब केन्द्रीय रक्त सञ्चार सेवाले अरू रक्त सञ्चार सेवाले पनि रगत सङ्कलन गर्ने र वितरण गर्ने त्यो भनेको त युजको लागि नै हो तर अब अस्पतालमा पनि अब अपरेसनहरू पोस्टपोन हुन्छ अनि फेरि यो अपरेसन पोस्टपोन हुँदाहुँदा फेरि नियरली एक्सपायरीमा पनि आउँछ यो समस्या हस्पिटल म्यानेजमेन्टमा पनि छ तर त्यो हस्पिटल म्यानेजमेन्टलाई पनि अलिकति करेक्सन गर्ने हो भने यो समस्या हुँदैन एउटा त डिमान्ड पनि अब युज कति हुने त्यो अनुसारले डिमान्ड हुनु पऱ्यो जस्तो 16 माग्ने ठाउँमा अब त्यसलाई 8 माग्न पनि सकिन्छ कि हामीले त्यो पनि रिक्वेस्ट गरेका छौँ बरु चाहियो भने अस्पतालमै स्टक म्यानेज गरेर हस्पिटलले नै त्यो चाहिँ इनिसिएसन लिने भन्ने कुरामा पनि अहिले नेपाल सरकार नेसनल ब्युरोले पनि इच एन्ड एभ्री हस्पिटलमा एउटा स्टोरेज सेन्टर त्यहीँ नै रगत उपलब्ध गराउने क्रस म्याच फेसिलिटी गर्ने भन्दाखेरि अननेसेसरी फेरि यो ट्रान्सपोर्टेसन बिरामीका आफन्तहरू पनि त्यो दौडिनु पर्ने इमिडिएट त्यस्तो केसहरू नहुनको लागि भनेर अस्पतालमा एउटा स्टोरेज सेन्टर 10 युनिट 20 युनिट स्टोर गर्ने त्यही ब्लडलाई युज गर्ने र आवश्यक भएन भने त्यो फेरि अर्को बिरामीलाई युज गर्न सकिन्छ अब यो प्लान त्यो स्टोरेज चाहिँ गर्ने क्षमता ब्लड बैङ्क भनौँ न अस्पताल आफ्नै ब्लड बैङ्कहरू चाहिँ अहिले कति प्रतिशत अस्पतालहरूसँग अब लगभग काठमाडौँमै भन्यो भने 20 जति चाहिँ अलरेडी उहाँहरूले नै स्टोर गरेर उहाँहरूले कलेक्ट गर्ने उहाँहरूले नै त्यो हस्पिटलको लागि सप्लाई गर्न सक्ने अवस्थामा छन् 20 जति अब भनौँ न अराउन्ड 100 अस्पताल युनिट्सहरू छ भने त्यो 20 हस्पिटलहरूले मात्र इनिसिएसन लिएर त्यसलाई टेकअप गर्यो भने पनि अब यो अहिले आएको समस्या चाहिँ अलिकति हुँदैन किनभने म्याक्सिमम यसका लागि चाहिँ अब इन्भेस्टमेन्टका नि कुरा आउने भयो ठुला इन्भेस्टमेन्टका हस्पिटलले चाहिँ त्यो चलाउन सक्ने भए साना इन्भेस्टमेन्ट भएका हस्पिटलहरूले चाहिँ फेरि भर पर्नुपर्ने अवस्था नै भयो भर पर्नुपर्ने अवस्था भयो तर अब कति युज हुन्छ ब्लड कति डिमान्ड त्यो हस्पिटलबाट भन्ने पनि छ अब यो 20 हस्पिटलहरू हामीले लिस्ट आउट गर्दाखेरि चाहिँ म्याक्सिमम युज हुने हस्पिटल पनि यिनीहरू नै हो अरूमा भनेको त्यति युज पनि हुँदैन त्यति केसेसहरू पनि हुँदैन जस्तो अर्को एउटा प्रसङ्ग छ अलिकति पेचिलो प्रसङ्ग किनभने यो चाहिँ अलि अगाडि हामीले यो ब्लोदानका एकजना व्यक्तिसँग इन्टरभ्यू गर्दाखेरिमा उहाँले भन्नुभएको थियो कि यो त स्वयंसेवी रक्तदाताहरूले चाहिँ स्वस्फूर्त रूपमा दान गर्ने चिज हो मान्छेको जीवन बचाउनका निम्ति तर यसमा चाहिँ महँगो पैसा चाहिँ मान्छेले तिर्न पर्ने बाध्यता छ र अझै यो त बढाउने चेष्टाहरू पनि भइरहेको छ यसका ऊहरू भन्ने छ यो चाहिँ किन मान्छेले निशुल्क रूपमा दान गरेको रगतहरू चाहिँ महँगो पैसातिर सर्वसाधारणले किन्न पर्ने बाध्यता किन भयो हजुर अब यो निशुल्क दान गर्ने अब यो अमूल्य रगतको विकल्प नै छैन मान्छेको रगत मान्छेलाई नै रिसर्चको क्रम छ तर अब निशुल्क रगत डोनेसन भइरहेछ त्यो निशुल्क नै वितरण गर्नुपर्ने एउटा आस्पेक्टबाट त एकदमै क्लियर कुरा छ तर अब यसमा हामीले चार्ज लिने भनेको जस्तो मेटेरियल चार्जहरू ब्लड ब्यागको टेस्टिङ किट्सहरू रियाजेन्ट्सहरू अब त्यसलाई स्टोर गर्नु पऱ्यो इक्विपमेन्टहरूको होइन अब डेप्रिसिएसन कस्टको कुराहरू पनि आउँछ साथै चाहिँ सर्भिसको कुरा आयो सर्भिस चार्जहरू भन्दाखेरि अब यो चार्ज त त्यसमा लाग्छ नै यो भनेको मेटेरियल र त्यो चार्जहरू भयो अब यो निशुल्क दिनलाई भनेको ओभरअलमा अब
नेशनल कन्टेक्स्ट में इवन यो नेशनल हाम्रो गभर्नमेन्टकै कुरा पनि भयो अब रेड क्रस एज अ म्यानेज गरिराछ भने रेड क्रसकै कुरा भयो यसलाई कताबाट सब्सिडाइज लाग्ने कस्ट हैन यो एक्चुअल कस्ट त छँदैछ त्यसलाई चाहिँ कसरी कभर गर्ने कसरी सब्सिडाइज गर्ने कसरी चाहिँ जस्तो इन्सुरेन्स सिस्टमहरूबाट त्यसलाई कभर गर्न सकिन्छ कि अब नेपाल गभर्मेन्टले पनि विभिन्न यो हेल्थ उसमा अब कुनै हट केसमा पनि केही त्यहाँ एलोकेसन गरेको छ बजेट भने त्यो एउटा चाहिँ हेल्थ सिस्टममा नै यो ब्लडलाई पनि इन्कर्पोरेट गरेर त्यसरी म्यानेज गर्ने हो भने यो निशुल्क पनि भनेको तपाईँहरूले चाहिँ आफ्नो खर्च त उठाउने खर्च उठाउनका निम्ति पनि पैसा लिनुपर्ने हुन्छ हजुर अब यो कस्ट रिकभरी बेसिसमै चलिरहेछ अहिलेसम्म अब यो कुनै नेसनल सिस्टममा हामीले इन्कर्पोरेट गरेका छैनौँ भने अब त्यो कस्ट रिकभर गरेर त त्यसलाई त सस्टेनेबिलिटीको कुरा छ सस्टेन त गर्नु पर्यो अब त्यो पार्ट हो भने अब हामीले 500 अराउन्ड 1000 1500 अब कतै चाहिँ 2200 अब यो के ब्याग युज गरेको छ कुन टेक्नोलोजीबाट टेस्ट गरेको छ भनेर गर्दाखेरि भनौँ न 2000 यो यसको कस्टिङ छ भने यसलाई हामीले चाहिँ नि यो टोटल इन होइन ओभरअलमा चाहिँ कति कस्ट पर्ने हो एउटा चाहिँ वर्कआउट पनि गरिरहेछौँ हामीले वर्कआउट गरिसक्यौँ अब यसलाई चाहिँ नि यति पर्ने र यसलाई कसरी इन्कर्पोरेट गर्ने कसरी सब्सिडाइज गर्ने भन्ने चाहिँ हेल्थ सिस्टमको कुरामा अब नेपाल गभर्मेन्टले भनेको त्यो तपाईँले गरेको हिसाबले चाहिँ के अब यसको स्लाइट रेट बढ्छ या घट्छ कि के छ हैन अब टेक्नोलोजी ब्लड ब्याग सबै गर्दाखेरि अब त्यही हारिमा अराउन्ड 2000-2500 नै आउँछ यो टोटल यो टोटल कस्टिङ भन्छ अब हामीले त जस्ट हामीले मेटेरियल चार्ज र सर्भिस चार्ज मात्रै लिइरहेछौँ र टोटल अस्पतालहरूले पनि त यसमा चाहिँ थप चार्जहरू झन् अस्पतालहरूको सन्दर्भमा त जसले तपाईँले 20 अस्पताल टेन्टेटिभ भन्नुभयो तिनीहरूको आफ्नै ब्लड बैङ्क भागाहरूले झन् उनीहरूले महँगो शुल्क लिइरहेछन् अब उनीहरूले चाहिँ कस्तो भने अब यो स्टोरेजको कुरा भयो फेरि त्यसमा तपाईँहरूको कुनै चाहिँ गभर्न गर्ने वा तपाईँ रेगुलेट गर्ने भन्ने चिजहरू तपाईँको कामभित्र पर्छ पर्दैन यो नेपाल रेड क्रस भन्दा पनि अहिले नेसनल ब्युरो फर ब्लड ट्रान्समिसन सर्भिस छ त्यो उहाँहरूले चाहिँ इनिसिएसन लिइराख्नु भएको छ अब इन्टायर यो कन्ट्रीमा नै के हुनुपर्ने अब कति लिनुपर्ने युनिफर्म हुनु पर्यो नि त युनिफर्म एकदमै त्यो युनिफर्मिटीको लागि पनि अहिले एक्सर्साइज भएर केही पहलहरू चाहिँ भइसकेको छ अब त्यो टोटल कस्टिङमा पनि कति पर्छ र त्यसलाई गभर्मेन्टले कसरी इन्कर्पोरेट गर्ने भनेर एकदमै स्वास्थ्य मन्त्रालय यो नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी र नेसनल ब्युरो फर ब्लड ट्रान्समिसन अब यो उहाँहरूले चाहिँ नि अब हामी पनि त्यसमा संलग्न भएर कसरी जाने भन्ने एउटा चाहिँ म्याप चाहिँ हामी तयार गर्दैछौँ जस्तो यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ के छ रक्त रगतको चाहिँ बिक्री वितरण या कसरी छ विदेशतिरको चाहिँ सिस्टम एकदमै विदेशतिरको अब यो डेभलपिङ कन्ट्रिजहरूमा एसियन कन्ट्रिज हाम्रो चाहिँ साउथ एसियन कन्ट्रिजहरूमा हेर्दै हो भने त अब यही छ मतलब यो हस्पिटलले नै प्याकेजमा लाने हस्पिटलले नै पे गर्ने पछि उनीहरूले पेसेन्टसँग लिने अब कहीँ कहीँ अलिकति डेभलप कन्ट्रिजहरूमा हामीले जाने हो भने चाहिँ टोटल गभर्मेन्टले रेस्पोन्सिबिलिटी लिएर गभर्मेन्टको रेस्पोन्सिबिलिटीमा अब कसले युज चलाइरहेको छ जस्तो म्यानेज कसले गरेको छ उहाँहरूलाई नै एउटा सब्सिडी दिएर उहाँहरूले चाहिँ नि फ्री सप्लाई गरिराख्नु भएको छ त्यो चाहिँ इन्सुरेन्सबाट अघि भने जस्तै हेल्थ सिस्टममै इन्कर्पोरेट गरेर गभर्मेन्टको सब्सिडी चाहिँ त्यहाँ उहाँहरूलाई प्राप्त गरेर त्यो किसिमले चाहिँ निशुल्क नै वितरण भएको पनि कन्ट्रिजहरू छ जस्तो नेपालकै सन्दर्भमा हामीले यो प्रसङ्गहरू उठायौँ रगतको अभावलाई रगत चाहिँ तुरुन्तै मान्छेले पाउनका लागि रक्तदानको अभियान पनि बढाउनु पर्यो रगत सङ्कलनको अभियान पनि बढाउनु पर्यो यो चिजको कामहरू चाहिँ तपाईँले अघि विभिन्न क्लबहरूले गरेर स्वस्फूर्त रूपमा भन्नुभयो तर तपाईँको भनाइलाई मान्ने हो भने त यसमा त अझै हाम्रो इफोर्ट पुगेको छैन किनभने म आफैले पनि रक्तदाताका रूपमा मैले दर्ता गराउँदाखेरिमा त्यो चाहिँ धेरै फोनहरू आइरहेको हुन्छ रगतका लागि होइन चाहिँ विभिन्न एपहरूमा हामीले चाहिँ त्यो डाटा राख्दा त्यसबाट पनि फोनहरू आइराखेको हुन्छ भनेको चाहिँ आज मार्केटमा अनि कतिपय मान्छेले चाहिँ अब हेल्थमा हामी काम गरिरहेको छौँ एज अ जर्नलिजम जर्नलिस्टका रूपमा काम गरिरहँदा रगत नपाएर मान्छेलाई चाहिँ रक्त सञ्चार सेवामा फोन गर्नुपर्ने त्यहाँनिर चाहिँ सोर्स फोर्स लगाउनु पर्ने अवस्था पनि छ यो अवस्था कहिलेसम्म रहन्छ यसलाई कहिले हामीले चाहिँ सजिलोसँग रगत पाउने अवस्था आउँछ एकदमै अब त्यो सोर्स फोर्सको कुरा त्यो भनेको चाहिँ जस्तो इमर्जेन्सी केस हामीले चाहिँ इमर्जेन्सी के हो इमर्जेन्सी स्टकलाई पनि म्यानेज गर्ने कि भनेर एउटा एक्सर्साइज पनि गरेका छौँ अब त्यो हामीले केसेसहरू हेरेर पनि गर्छौँ अब यो
स्रोत के भन्छ सोर्स फोर्स अब यो भनेको समयमा नहुने भनेको समयमा उपलब्ध गराउनलाई भनेको मैले अघि भने जस्तै यो टोटल इच एन्ड एभ्री वानको रेस्पोन्सिबिलिटी हो. अब नेसनल गभर्मेन्ट होइन हाम्रो चाहिँ रेड क्रसको कुरा भयो इभन हस्पिटल युनिट्सहरूको इभन रक्तदाताहरूको पनि जिम्मेवारी हो नि. रक्तदाताहरू पनि अब नियमित रूपमा रक्तदान गर्दै गयो भने यो समस्या नै हुँदैन कि. हेल्दी पर्सनले फोर टाइम्स दिन मिल्छ वर्षमा भने अब अहिले ट्रेन्ड चाहिँ नि हामीले देखेको इन एन एभरेज टू टाइम्स मात्रै भइरहेछ. अब त्यो टू टाइम्सलाई पनि हामीले इन्कर्पोरेट गर्ने हो भने त्यो समस्या हुँदैन. अनि अर्को चाहिने जस्तो हस्पिटलले कम्पोनेन्टहरू युज गरेर एप्रोप्रिएट युज होइन निड बेसमा मात्रै डिमान्ड गर्ने धेरै डिमान्ड नगर्ने अलिकति त्यसलाई चाहिने त्यो म्यानेजमेन्टले पनि त्यसलाई टेकअप गरेर त्यसमा विचार गर्ने हो भने यो सबै क्षेत्रको चाहिँ त्यत्तिकै भूमिका चाहिँ अति आवश्यक छ. त्यसैले अब डिमान्ड सप्लाई अब इच एन्ड एभ्री वानको रेस्पोन्सिबिलिटी यो एउटा चाहिँ नि सेभिङ लाइफ हो. अब अहिले यो वर्षको नारा पनि यो रक्तदाता दिवसको नारा पनि सेफ ब्लड फर अल किनभने आफू सेफ हुने आफू हेल्दी हुने हेल्दी ब्लड चाहिँ सप्लाई गर्ने भनेर इच एन्ड एभ्री वानको इनिसिएसनमा जाने हो भने यो समस्या नेपालमा देख्दिनँ किनभने भोलन्टियरिजम त्यत्तिकै बढ्दो क्रममा छ. अब सबैले एउटा ज्यान बचाउने एउटा पुण्य कार्य भन्ने पनि हाम्रो यो रिलिजियस वेबाट पनि त्यो पनि छ भने अब यो भोलन्ट्री डोनेसन अब मैले पनि अहिले तर अझै तपाईँहरूले त तपाईँहरू जस्ता स्टेक होल्डर्सहरूले मान्छेहरूमा प्रशस्त सचेतना त अभिवृद्धि गर्न सक्नु भएको छैन नि. आजका दिनमा पनि मान्छेहरूलाई चाहिँ रगतदान गर्नु भनेको आफ्नो रगत घट्नु हो या रगत कम हुनु हो भन्ने चिज खालका चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू त अझै पनि छन् अझै पनि छन्. तर हामीले अवेरनेस प्रोग्रामहरू एजुकेसन मोटिभेसन इन्टरेक्सन प्रोग्रामहरू गर्दैछौँ. तर यो हरेक क्षेत्रमा अघि भने जस्तै हामी कस्ट रिकभरी बेसिसमा रन गरिरहेछौँ भने अब यो प्रोग्राम वाइज पनि जानलाई अब त्यसमा पनि कता न कता कस्ट इन्भल्भ हुन्छ भने यसलाई टोटालिटीमा कसरी टेकअप गर्ने त्यो भनेको अब एउटा नेपाल सरकार रेड क्रस सोसाइटी अन्य संस्थाहरूले पनि यसको होइन भूमिका चाहिँ यसमा निर्वाह गरेर यसलाई चाहिँ अवेर गर्नु पर्यो. अब यङ डोनर्सहरू छ 18 इयर्सदेखि कोही त अब स्टार्ट गर्ने नै 25 इयर्समा स्टार्ट गरिरहेको हुन्छ भने 18 इयर्सदेखि त अब यो जुन जनचेतना पनि जगाउनु जरुरी छ. अब सबैको भ्रम चाहिँ होइन रगत दिएँ भने कमजोरी हुन्छ मलाई नै रगत पुगेको छैन होइन दिनु हुँदैन भन्ने छ भने हामीले ब्लड डोनेसन गर्ने भने त क्राइटेरिया मिट गर्यो भने त्यसमा चाहिँ नि हाम्रो अराउन्ड 400 ml युनिट ब्लड त हाम्रो शरीरमा एक्स्ट्रा नै हुन्छ. हामीले डोनेट गर्ने भने त एक्स्ट्रा ब्लड नै हो. हेल्दी पर्सनले त्यो 350 ml ब्लड डोनेसन गरेर शरीरलाई कुनै असरै पर्दैन. यसै पनि ब्लड चाहिने जेनेरेट हुने डिस्ट्रोय हुने हाम्रो होइन शरीरमा भइ नै रहन्छ भने अब त्यो खेर जाने रगत हामीले डोनेट गर्ने हो. डोनेट गरेको ब्लड त फेरि रिजेनेरेसन शरीरमा भइहाल्छ भनेर अब यो अझ पनि यहाँले भन्नु वास्तै हामीले बेला बेलामा यो एउटा चाहिँ नि प्लान अपरेसन हुनुपर्छ हाम्रो कति ठाउँमा मोटिभेसन गर्ने कतिलाई चाहिँ एजुकेट गर्ने. यसमा जस्तो मलाई यो भनिदिनुहोस् अन्तिममा पनि छ हामी केन्द्रीय रक्त सञ्चार सेवा भयो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भयो तपाईँले चाहिँ सेन्ट्रल ब्लड डिफ्युजन चाहिँ को भन्नुभयो यो यिनीहरूको कसरी काम भइरहेछ अहिले यो निकायहरूको अन्तर समन्वय कसरी भइरहेछ यो कुराहरू भनिदिनु अलिकति. हजुर एकदमै अब यो नेपाल सरकार स्वास्थ्य मन्त्रालय नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीमा चाहिँ यो नेसनल ब्युरो छ ट्रान्सफ्युजन अनि ब्युरोको चाहिँ स्टेरिङ कमिटी छ. स्टेरिङ कमिटी भनेको स्वास्थ्य मन्त्रालयको सचिवले नै अध्यक्षता ग्रहण गर्नुभएको छ र त्यहाँ डिफ्रेन्ट मेम्बर्सहरू छ. अब हाम्रो चाहिँ नि अलिकति यो स्वास्थ्य मन्त्रालयमा पनि यो चेन्जेसहरू होइन अब यो टर्नओभरहरू भएर चाहिँ नि त्यति मिटिङ्सहरू हुन सकेको छैन तर यो नेसनल पब्लिक हेल्थ ल्याबको डाइरेक्टर नै अध्यक्ष भएर एउटा टेक्निकल एडभाइजरी कमिटी छ त्यसको चाहिँ एभ्री मन्थमा मिटिङ चाहिँ भइ नै रहेछ. त्यो मिटिङमा डिफ्रेन्ट यो इस्युजहरू डिफ्रेन्ट कुराहरू सेयरिङ हुन्छ र अनि त्यसलाई कसरी टेकअप गर्ने भन्ने पनि एक्सर्साइजहरू त्यहाँ भइरहेछ. त्यसमा सब कमिटिजहरू गठन गरेर जस्तो डिफ्रेन्ट म्यानुअल्सहरू बनाउने अब हामीसँग नेसनल पोलिसी छ नेसनल गाइडलाइन छ डिफ्रेन्ट म्यानुअल्सहरू अब यो कस्टिङको एक्सर्साइज पनि भर्खरै हामीले सघायौँ एउटा टिम नै गठन भएर कस्टिङ पनि हामीले गऱ्यौँ भने अब त्यो किसिमले समन्वय भएर अरू ट्रेनिङ अहिलेको अहिले नयाँ चाहिँ मूल्य लागू भइसक्यो अवस्था हो लागू भइसकेको छैन एक्सर्साइज भएर तयार छ अब त्यो चाहिँ नेसनल स्टेरिङ कमिटीमा लगेर हामीले चाहिँ त्यहाँ अहिले कति बढाउनु भएको छ मूल्य
बढाएको छैन, अहिले जति छ त्यतिमै छ। अब बढाउने भनेको चाहिँ त्यहाँ अब सर्टेन कस्टिङहरू भएको छ र अब त्यसलाई एकचोटि पुटअप गरेर एक्सर्साइज गरेर के हो भन्ने, तर बढाउने पहिले पनि तपाईँले बढाउनु खोज्नु भएको थियो, त्यो पछि विरोध भयो तपाईँहरूले, त्यो विरोध भयो। तर बढाउने भनेको चाहिँ अब यो अहिले जति पनि हामी कस्ट रिकभरी गरिरहेछौँ त्यसले सस्टेनेबिलिटीमा चाहिँ नि त्यति सपोर्ट भइरहेको छैन। अहिले पनि भन्न पर्दाखेरि जस्तो इक्विपमेन्टको कस्टहरू घाटा छ प्रत्येक युनिटमा, हजुर अब त्यसमा अलिकति माइनस फिगरमा छ भने रेड क्रसमा रेड क्रसले नै सब्सिडी भइरहेछ, रेड क्रसबाट सब्सिडी भने अरू जस्तो रक्त सञ्चारी हस्पिटलमा छ भने हस्पिटलले नै इन्कर्पोरेट गरेको छ त्यसलाई, तर एक्चुअल कस्टिङ र त्यो कस्टलाई कसरी गर्ने यति कस्ट हो भनेर चाहिँ केही एक्सर्साइज भएछ र त्यसमा हामीले चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एउटा चाहिँ गाइडलाइनलाई होइन म्यापिङ गरेर त्यो गाइडलाइन अनुसारले नै तयार गरेछौँ भने अब नेसनल कन्टेक्स्टमा चाहिँ कसरी कभर गर्ने भन्नेमा हामी जस्तो गभर्मेन्टले चाहिँ यसमा सब्सिडिज दिन दिएको छ कि छैन ठ्याक्कै अहिलेसम्म? अब गभर्मेन्टको आफ्नै प्लानिङ छ होइन, अब कसरी अब यो ब्लड ट्रान्सफ्युजन सर्भिसहरू इस्टाब्लिस गर्नलाई इक्विपमेन्ट सपोर्टहरू ट्रेनिङ सपोर्टहरू छ, तर प्याकेजमा अब यति नै बजेट एलोकेसन यो प्रोग्राममा भनेर चाहिँ त्यो चाहिँ डिफाइन भएको छैन, तर अन एन्ड अफ उहाँहरूले चाहिँ बजेटमा चाहिँ नि यति बजेटिङ यो चाहिँ ट्रेनिङको लागि सुपरभिजन मोनिटरिङ म्यानुअल डेभलपमेन्टहरू त्यो भनेर चाहिँ धेरै अब किनभने पर पेसेन्टको कस्टमा चाहिँ सब्सिडी दियो भने त त्यो चाहिँ झन् बेटर हुन्छ होला नि, एकदमै त्यही भएर नै अहिले पर पेसेन्टको पर युनिटको कस्ट यति र त्यो कस्टलाई चाहिँ कसरी सब्सिडाइज गर्ने भन्ने वेबाट नै अहिले वर्कआउट भइरहेछ। हुन्छ, तपाईँ कार्यक्रममा आइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर हस् नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद बोलाउनु भयो। अलिकति यो जनचेतना डिसिमिनेसनको कुरा पनि अब आज यो विश्व रक्तदाता दिवसको उपलक्ष्यमा गर्न पायौँ र सम्पूर्ण रक्तदाता तथा चाहिँ यो मिडिया अब जति पनि डाइरेक्ट इन्डाइरेक्ट चाहिँ यो कार्यक्रममा संलग्न भएको सबैलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले विश्व रक्तदाता दिवसको अवसर पारेर केन्द्रीय रक्त सञ्चार सेवाकी निर्देशक डाक्टर मनिता राजकर्णिकारसँग कुराकानी गर्यौँ। देशमा रक्तदानको अवस्था के छ, रक्तदाताहरूले निशुल्क दिएको रगत चाहिने बिरामी र उनीहरूका आफन्तले पैसा तिरेर किन्न परेको भनेर पनि विभिन्न ठाउँमा चाहिँ विषयहरू उठ्ने गरेका छन्। रगतलाई सर्वसुलभ बनाउनका निम्ति रक्तदाताहरूलाई बढाउन जरुरी छ, त्यो रक्तदाताहरूमा स्वयंसेवी रक्तदाताहरू बढाउने अभियान कसरी चलिरहेको छ भन्ने यावत विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।